नेपालमा भविष्य नदेखेर बेरोजगारीको मारमा परेर या अन्य राम्रा अवसरको खोजीमा विदेशीनी नेपालीहरू महिनै पछि बढिरहेका छन् दैनिक हजारौँ युवाहरू कामको खोजी अध्ययन तथा अन्य अवसरको खोजीमा विदेश जानका लागि विमानस्थलमा भीड लाग्ने गरेको छ विमानस्थलको कहाली लाग्दो भीड देख्दा देश दिनदिनै रित्तिदै दे गएको आवास हुन्छ सारा युवाहरू रोजगारी र अवसरको खोजीमा विदेश जाने क्रम बढेसँगै देश केवल वृद्धाश्रम बन्ने दिशातिर लम्केको देखिन्छ साथी विश्वविद्यालय र कलेजमा विद्यार्थीहरू समेत नपाउने अवस्था आएको देखिन्छ पछिल्लो एक वर्षमा रोजगारीका लागि विदेशीनीको संख्या सबैभन्दा बढी देखिएको छ सन् दुई हजार तेइसमा मात्रै आठ लाख आठ हजार चार सय पन्ध्रजना युवा युवतीले श्रम स्वीकृति लिएर विभिन्न देशमा श्रम गर्न गएको अध्यागमन विभागको तथ्याङ्कले देखाउँछ विभागको तथ्याङ्क अनुसार दुई हजार तेइसमा नेपालबाट कुल सोह्र लाख तीन हजार आठ सय अडतिसजना नेपाली नागरिक विदेश गएका छन् यो सङ्ख्या रोजगारी खोजी अध्ययन स्थायी बसोबास घुमघाम परिवारका सदस्यसँग भेटघाट अस्थायी बसोबास तालिम खेलकुद र सांस्कृतिक कार्यक्रम लगायत प्रयोजनका लागि नेपालबाट विदेश गएकाहरूको तथ्याङ्क हो एक वर्षको अवधिमा विदेशिएका मध्ये सत्तरी हजार नौ सय पन्ध्रजना नेपालीले भने नेपाली नागरिकता नै त्याग गरेका छन् अर्थात् उनीहरूले विदेशमा नै स्थायी बसोबासका लागि विदेशकै नागरिकता लिएपछि नेपाली नागरिकता स्वत त्यागिएको हो स्थायी बसोबासका लागि अस्ट्रेलिया अमेरिका जापान लगायत देश जानेहरूको सङ्ख्या सबैभन्दा धेरै रहेको विभागको तथ्याङ्क छ विभागबाट सन् दुई हजार तेइसमा नेपाली नागरिकता त्यागेर स्थायी बसोबासका लागि विदेश जाने नेपालीको संख्या सत्तरी हजार नौ सय पन्ध्रजना रहेको विभागका महानिर्देशक रुद्रसिंह तामाङले जानकारी दिए आइतबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले पछिल्लो तथ्याङ्क प्रस्तुत गर्दै नेपालबाट विदेशी नै क्रम बढेको बताए उनका अनुसार एक वर्षमा विदेश गएका मध्ये तीन लाख चालिस हजार तीन सय उन्सत्तरी जना नेपालीहरू विदेशमा नै बसे यसै गरी अस्थायी बसोबासका लागि बयानब्बे हजार तीन सय उनपचासजना विदेश गए भने अध्ययनका लागि एक लाख आठ हजार पाँच सय बयालिसजना विदेशी विवाह गरेर डिपेन्डेन्ट भिसामा बीस हजार छ सय तेह्र जना नेपाली विदेश गए यसरी पछिल्लो एक वर्षमा दुई लाख बयानब्बे हजार दुई सय चालिस नेपाली कुनै न कुनै रूपमा विदेश बस्ने गरी गएको महानिर्देशक तामाङले बताए यस्तै विदेशमा बसेका छोराछोरी तथा नाता सम्बन्ध भेट्न वा आश्रय लिन एक लाख सडसठी हजार चार सय पचासी जना र भ्रमण तथा धार्मिक प्रयोजनका लागि एक लाख चार हजार पाँच सय पन्ध्र नागरिक विदेश गए अझ भारतीय भूमि हुँदै तेस्रो मुलुक जाने नेपालीको संख्या यसमा समावेश नभएकाले त्यो समेत जोड्दा तथ्याङ्क अझै ठुलो हुने उनको भनाइ हामीसँग बिचमा भएको रेकर्डहरू तेस्रो देशको रेकर्ड हामीसँग छैन गएका त्यो पनि त्यसको पनि रेकर्ड छैन हामीसँग किनकि भारतको भूमि भएर धेरै ऊ चाहिँ गएका छन् भारत मात्रै होइन भारत भूमि भएर जस्तो कि सिङ्गापुर गए त्यो चाहिँ थाइल्यान्ड मलेसिया गए अरू भएर त्यसपछि गएर श्रीलङ्काबाट गइरहेका छन् धेरै त्यो हामीसँग रेकर्ड छैन त्यसपछि गएर श्रमिकको श्रमिकको रूपमा मात्रै दुई हजार तेइसमा आठ लाख आठ हजार चार सय पन्ध्रजना यो खाडी मुलुक र विभिन्न श्रम जाने लाख हजार तर विदेशी नागरिक समेत भ्रमण र दक्ष जनशक्ति तथा अन्य विभिन्न प्रयोजनका लागि नेपाल भित्रिने क्रम पनि अघिल्ला वर्षहरूभन्दा बढेको छ महानिर्देशक तामाङका अनुसार सन् दुई हजार तेइसमा बाह्र लाख त्रिसठी हजार चार सय उनसत्तरी जना विदेशी नागरिक नेपाल भित्रिएका छन् यी विभिन्न भिसामा नेपाल भित्रिएका हुनाले पर्यटक भिसामा नै दस लाख पनि नभित्रिएको उनको दावी छ विदेशीहरूका लागि नेपाल सरकारले अध्ययन भिसा कामदार भिसा रिटायरमेन्ट भिसा मेडिकल भिसा धार्मिक भिसा खेलकुद भिसा लगायत अन्य प्रकारका भिसाहरू थप्नुपर्ने उनको सुझाव समेत छ उनले विभिन्न कारणबाट दुई हजार तेइसमा चार सय उनाठी जना विदेशी नागरिकलाई नेपालबाट निष्कासन गरिएको पनि जानकारी दिए महानिर्देशक तामाङले गैरावश्य नेपाली नागरिकता लिएका नेपाली मूलका विदेशीहरूको भिसा शुल्क सम्बन्धमा स्पष्ट नभएकाले समस्या आएको पनि बताए अध्यागमन कार्यविधि दुई हजार पैंसठीमा नेपाली नागरिकलाई विदेश प्रस्थान सम्बन्धी भएको सरल व्यवस्थालाई दुई हजार अठहत्तर फागुन छब्बीसमा नेपाल सरकार सचिव स्तरीय निर्णयबाट जटिल बनाइएकोले यसमा पुनर्विचार गर्नुपर्ने उनको भनाइ छ नेपालमा विद्यमान भिसालाई परिवर्तन र थप गरी सरल बनाउन तथा अध्यागमन विधेयकलाई वर्तमान समय सापेक्ष बनाउनका लागि नियमावली संशोधन गर्नुपर्ने आवश्यक रहेको समेत उनले बताए पछिल्लो समय देशभित्र रोजगारी नपाउनु र जेनतेन काम पनि उचित ज्याला नपाउनुको पीड़ाले नागरिकहरू दिनहु विदेशी नै क्रम बढेको छ श्रमिकको रूपमा खाडी मुलुक लगायत विभिन्न दे देश जाने नेपालीहरू विदेशी दाको विमानस्थलको दृश्य कहाली लाग्दो देखिन्छ गाउँघर रीतिदै जानु खेतबारी बाँझो रहनु देशभित्र उत्पादन बढ्नुको सट्टा घट्दै जानु र युवा विद्यार्थी पलायन हुनु मुलुकका लागि चिन्ताको विषय बनेको छ